यो लकडाउन लामो समय होइन लगभग चाहिँ नि डेढ महिना काट्ने स्थिति भइसक्यो होइन लगभग 45 दिन चाहिँ 44-45 दिन पुगिरहेको अवस्था छ यसलाई चाहिँ नि हामीले चाहिँ धरान उपमहानगरपालिकाको बजेटको प्रभाव हेर्दाखेरि अहिले अत्यन्त चाहिँ नि दूरगामी असर पार्छ कि भन्ने जस्तो चाहिँ नि हामीलाई लागिरहेको छ अहिले भर्खरै पनि म चाहिँ नि हाम्रो धरान उपमहानगरपालिकाको चाहिँ नि अधिकृत साथीहरूसँग बसेर छलफल गरेर आएँ त यसो हेर्दाखेरि अहिलेको चालु वर्षमा चालु आर्थिक वर्षमा हामीले जुन आन्तरिक आम्दानीहरू र केन्द्रीय सरकार प्रदेश सरकारबाट आउने चाहिँ नि सहयोगहरू हामीले हेर्दाखेरि त्यो 50% भन्दा कम मात्रै आएको देखिन्छ हिजो जुन अनुमानित हाम्रो चाहिँ नि चालु खर्चहरू थियो बजेटहरू थियो अपेक्षा गरेको यस हिसाबले हेर्दाखेरि धरानको चाहिँ नि वडामा गएको चाहिँ नि योजनाहरू वडाले चाहिँ नि वर्गीकरण गरेका विनियोजन गरेका चाहिँ नि बजेटहरू र धरान उपमहानगरपालिकाले गरेको नगर स्तरीय योजनाहरू 50%भन्दा बढीका नै काट्नुपर्ने स्थिति देखिन्छ अब नगर गौरवका योजनाहरू अहिले जो भएको छैन त्यो त सबै नै कटौती गर्नुपर्ने स्थिति छ र वडाको पनि तपाईँको चाहिँ कटौती गर्नुपर्ने स्थिति देखिन्छ त्यसमाथि अर्को समस्या हामीलाई के आइलागेको छ भने राहत जो चाहिँ नि छ राहतमा अहिले सक्दो चाहिँ नि नगरवासीहरूले धरानमा जन्मिनु भएर विदेशमा जानुभएकोहरूले पनि तपाईँको चाहिँ आर्थिक सहयोग र राहतहरूमा चाहिँ नि हामीलाई सहयोग गरिरहनु भएको छ तर त्यति दिन मात्रै हामीलाई पुगिरहेको छैन त्यो तपाईँको चाहिँ नि 20% होला भन्छु म उहाँहरूको सहयोग 20% होइन या बढीमा 25% होला तर 75-80% त हामीले चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाटै चाहिँ खुवाउनुपर्ने स्थिति देखिरहेको छ त्यस कारण यो बजेट पनि फेरि त्यही चाहिँ नि चालु बजेटबाट कटौती गर्नु पऱ्यो कुनै न कुनै योजनाबाट कुनै न कुनै भौतिक पूर्वाधारबाटै कटौती गर्नुपर्ने स्थिति रहेको छ त्यसो भएको हुनाले अहिले 50-60%सम्मको चाहिँ योजनाहरू कटौती गर्नुपर्ने स्थिति छ र हामीले चाहिँ वडाबाट वडाका चाहिँ वडाध्यक्षज्यूहरूलाई र हाम्रो चाहिँ वडा सचिवहरूलाई त्यो जानकारी पनि गराइसकेको छौँ कि अब अहिले सम्झौता भएका योजनाहरू सम्झौता नगर्ने अहिले भर्खर सुरु मात्रै भएका र पुरा नहुने योजनालाई कार्यान्वयन नगर्ने र जो योजनाहरू लगभग चाहिँ 80% होइन 90% काम भइसकेको छ सडकको हकमा सबै काम भइसकेको तर चाहिँ कालो पत्र मात्रै बाँकी छ र काहीँ खोला खोल्सामा पुलहरूको काम भयो खोला खोल्साको कामहरू भयो अब अहिले नगर्दाखेरि थप चाहिँ भल भयो बाढी पहिरोले चाहिँ थप क्षति हुन्छ भने त्यसलाई काम गर्ने भन्ने खालको एउटा चाहिँ मेन्टालिटी हामी तयार गरेको छौँ र हामी चाहिँ भोलि सकभर एउटा चाहिँ बैठक बसेर त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ एउटा चाहिँ अध्ययन गरेर चाहिँ अगाडि बढ्ने स्थिति पनि छ र म चाहिँ यहाँलाई के जानकारी गराउन चाहन्छु भने यहाँ र वडाध्यक्षले के आग्रह गर्न चाहन्छु भने यहाँ नै चाहिँ तल्लो तहमा हुनुहुन्छ आवश्यकता के हो निर्धारण यहाँले नै गर्न सक्नुहुन्छ भोलि यहाँले ल्याउनु पऱ्यो भने नीतिगत रूपमा हामीले चाहिँ काटछाट गर्नै पर्छ त्यसो भएको हुनाले वडा लेभलमै गाउँ तहमै यहाँले चाहिँ वडा लेभलमै चाहिँ यो योजनाको चाहिँ प्रभाव मूल्याङ्कन गरेर यो अति आवश्यक हो भन्ने हिसाबमा मात्रै चाहिँ सिफारिस गर्न हामीले आग्रह अपिल गरिसकेको छौँ त्यसो भयो भने नगरपालिकाले हामीले चाहिँ हस्ताक्षर गर्नु परेन नभए अन्य अवस्थामा चाहिँ नगर कार्यपालिकाले हस्ताक्षर